त्यसैले आजको छैटौं दिनको यो 77औं स्वतन्त्र दिवसको अवसरमा प्रिन्सिपल चीफ इन्जिनियर हरिशंकरको आज मुख्य अतिथिको रूपमा उपस्थिति हुन गइरहेको छ। आक्रमण स्पोर्टिंग आज का मुख्य अतिथि महोदय ने परिचय साथी राख्नु भएको छ। आक्रमण स्पोर्टिंग क्लब का खिलाड़ी को नाम यस प्रकार छ: किसे भुटिया जर्सी नंबर 21, मिंगवा लेप्चा जर्सी नंबर 8, किन्तु लाचुङपा जर्सी नंबर 4, रोशन मंगर जर्सी नंबर 3, आनंद सुनवार जर्सी नंबर 5, डॉन सेलिंग जर्सी नंबर 10, स्मेल क्वार्टर जर्सी नंबर 18, आशीष छेत्री जर्सी नंबर 7, किंग लेप्चा जर्सी नंबर 17, सोनम छिरिङ जर्सी नंबर 18। टीम मैनेजर मा हुनुहुन्छ तेन्जिङ नन्दो। थैंक यू। Thank you.